Ladies and gentlemen, welcome to Tokyo, the largest city in Asia. This metropolis of 37 million people perfectly blend tradition and modernity. The Shibuya crossing, where 3,000 people pass by every minute. Tokyo stands alongside New York City, London, England as one of the three world-class cities. Arrived at Tokyo. ल हेर्नुहोस् है बबुवा टोक्यो म्यान टोक्यो आउनुहोस् आज म तपाईलाई लिएर जानेछु विश्वकै व्यस्त सहर जापानको राजधानी टोक्यो। कोबेदेखि टोक्योसम्म 490 किलोमिटरको यो मेरो यात्रामा समेटेका सबै जानकारीहरू दिनेछु। विशेष गरी टोक्यो घुम्दै गर्दा आइपर्ने चुनौतीहरू र के कस्ता आयोजना बनाएर तपाईहरूले पनि टोक्योलाई थोरै दिनमै धेरै मुख्य आकर्षण ठाउँहरू घुम्न सकिन्छ भन्ने जानकारी दिनेछु। भिडियोको अन्तिममा टोक्योको मेजर अट्र्याक्सन र टुर गाइडलाइन्सको चार्ट पनि राखिदिनेछु। कृपया भिडियो अन्तिमसम्म हेरेर सब्स्क्राइब गर्न भने नभुलिदिनुहोला। कमेन्ट बक्समा आफ्नो फिडब्याक दिनुहुन्छ भन्ने आशा राखेको छु। Ohayou gozaimasu, गुड मर्निङ, शुभ प्रभात। आफ्टर लङ टाइम अलमोस्ट 2 इयर्स जति भएको थियो होला मैले कुनै पनि भिडियोहरू रेकर्ड गरिरहेको थिइनँ। अनि आज चाहिँ भिडियो रेकर्ड गर्दैछु कि ब्लग बनाउनको लागि। र यो 2 वर्षको बिचमा कति ठाउँहरू घुमियो, कति कुराहरू गरियो, तर कुनै पनि मोमेन्टहरू चाहिँ रेकर्ड गरिनँ। अनि अहिले चाहिँ मलाई रेकर्ड गर्नुपर्छ जस्तो लागेर मैले धेरै पछि रेकर्ड गर्न थालेको छु। र आज चाहिँ टोक्योसम्म जाँदैछु। मेरो डेस्टिनेसन चाहिँ आज टोकिएको छ र म चाहिँ अहिले कोबेमा बसिरहेको छु। ओसाकाको नजिकैको सिटी कोबे सिटीमा बसिरहेको छु। अनि अहिले चाहिँ म यहाँ ट्रेन स्टेसनमा आइसकेको छु। अब एकैछिनमा ट्रेन चढेर ओसाका एयरपोर्टसम्म जान्छु। तर म एयरपोर्ट 5मा जान लागेको होइन कि त्यहाँनिर मलाई एउटा दाइले वेट गरिरहनु भएको छ। अनि उहाँ दाइसँग चाहिँ गाडीमा जान्छु म। अहिले चाहिँ म ठ्याक्कै यहाँ ओसाकाको एयरपोर्ट आइसकेको छु। यो चाहिँ देखिरहेको चाहिँ ओसाकाको एयरपोर्ट हो होइन। अनि यसलाई चाहिँ कान्साई एयरपोर्ट भन्छ यहाँनिर चाहिँ। अब यहाँनिर म दाइलाई खोज्छु, दाइ कहाँनिर हुन्छ एकैछिनमा कन्ट्याक्ट गर्छु। अनि त्यसपछि दाइलाई भेटेपछि त त्यहाँबाट एप फोन हुने भइहाल्यो होइन। म ओसाका एयरपोर्ट पुग्दाखेरि दाइले मलाई कुरिरहनु भएको रहेछ। हतारिँदै म गाडीमा चढिहालेँ। गाडीमा चढ्न साथ दाइले हामीलाई सुन्तलाले स्वागत गर्नुभयो। म सहित 6 जना यात्री थियौँ हामी। सबैलाई सुन्तला बाँडेर रमाइलो गफ गर्दै हामी गन्तव्यतिर अगाडि बढ्यौँ। दाइ कहाँ आइपुगेर हामी? योकाइसीको ठाउँमा हामी ठ्याक्कै खाजा खाएर गाडीमा तेल पनि हालेर हामी आइसकेको छ। अनि हाम्रो चाहिँ यहाँनिर मेम्बरहरू चाहिँ साथीहरू 1 जना 2 जना 3 जना, अगाडि दिदीहरू हुन्छ 2 जना, अनि हाम्रो दाइ हुन्छ होइन। भाइ तिम्रो नाम क्या है? बोल दो। साउ फुल नाम बोल दो। साउ लेखमा। और तुम्हारा देश वो भी बोल दो। पाकिस्तान से हमारा भाई साउद रहमान। हाँ, बम नहीं पड़ता ना? टेंशन मत लो, तुम पे नहीं पड़ते। भाई और तुम्हारा ये भाई तो हमारा नेपाली नहीं होगी फिर। हमारे यहाँ कहते हैं जो गुड़ से मर जाना उसको जहर नहीं देते, तुम्हारे लिए बम नहीं है। हाँ भाई फिर बोलो। सुबोध कुशवाहा, सिमरनगढ 12 जिल्ला नेपाल। 12 जिल्लाबाट नेपाल। अनि यता धनुषा जिल्ला जनकपुरबाट टोक्यो गएर बवाल घुम्नुपर्छ है। यसरी नै रमाइलो गर्दै हामी बिस्तारै अगाडि बढिरह्यौँ। यात्रालाई अझै रमाइलो बनाउन दाइले बसमा स्पिकर र माइक पनि राख्नु भएको रहेछ। हामी पनि गीत गाउँदै रमाइलो गर्दै अगाडि बढिरह्यौँ। माइकै हो, गीत गाउने नि सुविधा हो क्या हो। दिदी गाइदिनु हजुरले। केटी मान्छे राम्रो हुन्छ नि, केटी मान्छे राम्रो हुन्छ गाइदिनु न। ऊ यता पनि रहेछ उ ल। ए यहाँ त अति सुविधा छ है फेरि। दाइले सब सुविधा राख्नु भएको अहिले। तपाईँ एउटा गाउनु न। गीत गाउनु न, दोहोरी खेल्नु पर्यो। यहाँ फेरि यस्तो सुविधा छ है हाम्रोमा चाहिँ फेरि। दाइले एकदम सुविधा दिनुभयो। गीत बजिरहेको गाउन मिल्छ।
पहाडलाई छेडेर बनाएका सुरुङ मार्ग पनि धेरै नै देख्न पाइँदो रहेछ। अगाडि बढ्दै गर्दा हामीले 3776 मिटरको जापानकै अग्लो हिमाल माउन्ट फुजी पनि देखियो। Do you want to see Mount Fuji? Oh no, straight away Mount Fuji over there. देखो भाइ। भैया ओ मेरो भाइ ओ पठान जी that's Mount Flash Mount Fuji over there ल छेकै डाँडाले है एकछिनपछि फेरि देखिन्छ है भाइ सब लगे थोड़ा आगे आओ भाई थोड़ा आगे आओ थोड़ा आगे से देखो भाई देखने को नहीं मिलेगा फिर दिख गया Thank you so much Mount Fuji for letting us to see you yes Mount Fuji जहिले पनि ढकमक्क बादलले ढाकिरा हुन्छ एक वर्षमा जम्मा 60 दिन देख्न पाउँछ तर आज चाहिँ अति नै क्लियर देखाएको छ यो भनेको चाहिँ एकदम रेयर केस हो एक वर्षमा 10 दिन मात्रै देख्न पाउँछ होला यसरी हामीले कोखाइ के पागिन बर्रा नसुवाला भनियो दाइ फेरि सिङ्गर हो है हाम्रो दाइ चाहिँ आफै लिरिक्स लेख्नुहुन्छ दाइको रेकर्ड मात्र गर्न पाइन्छ दाइले चाहिँ अलिक बुढो भएपछि चाहिँ पुरै हेलिकप्टर उडाएर खतरा लगानी गरेर फिल्म बन्ने पैसाले म्युजिक भिडियो बनाएर आफ्नै एल्बम निकाल्नुहुन्छ दाइले अनि हाम्रो भाइले त्यतिखेर चाहिँ बोटमको स्पोन्सर हान्छु भने भाइ कहाँ स्पोन्सर हान्दिलाई मैले अहिले हामी अन द वे छौँ होइन ठ्याक्कै अहिले चाहिँ हामी खाजा खाना एकैछिन रेस्ट गर्नको लागि उत्रेको अनि त्यहाँनिर दाइहरू हुनुहुन्छ पछाडि अनि हाम्रो चाहिँ एकदम रमाइलो भइरहेछ अहिलेसम्मको जर्नी चाहिँ 4-5 ठाउँमा रोक्दै बिस्तारै आइरहेको छौँ हामी त्यही भएर पनि अलिकति बढी टाइम लागिरहेको अनि हाम्रो गाडी चाहिँ उयो फेरि यो ब्लूवाला गाडी हो हाम्रो अनि अब बिस्तारै गइरहेछौँ एकदम रमाइलो भइरहेछ अहिलेसम्मको चाहिँ अनि हाम्रो यता साथीहरू छ केटाहरू छ रमाइलो भइरहेछ यो चाहिँ हाम्रो बस हो अब हामी फेरि चढ्छौँ फेरि जान्छौँ फेरि बिस्तारै रोक्दै रमाइलो गर्दै एकदम रमाइलो भइरहेछ हाम्रो दाइ पनि एकदम रमाइलो हुनुहुन्छ होइन कोही इन्टरनेसनल ट्राभल एजेन्सीको दाइ हुनुहुन्छ एकदम हेल्पफुल दाइ अनि त्यही माथि एकदम रमाइलो इन्टरटेनिङ गर्ने दाइ हुनुहुन्छ यस्तो रमाइलो भइरहेछ यात्रा होइन मैले सोचेको पनि थिएन यस्तो हुन्छ होला भनेर अब त्यही हो अब एकैचोटि टोकियोमै गएर भेटौँला है त arrived at Tokyo ल हेर्नुहोस् है बबुवा Tokyo man Tokyo we soon gonna reach at Shibuya have you heard about Shibuya we know Shibuya भनेको यही हो सब वर्ल्डको सबभन्दा धेरै मान्छेहरू बाटो क्रस गर्ने ठाउँ यो चाहिँ यो फाइनल्ली टोकियो आइपुग्यो है हाम्रो बस चाहिँ यहाँ रोकियो बस यहीँ पार्किङ हुन्छ अनि हामी चाहिँ अब यहाँबाट ट्रेनतिर लाग्छौँ सबैजना आफ्नो बाटोतिर लाग्छन् म पनि आफ्नो बाटोतिर लाग्छु अनि यहाँबाट चाहिँ अब ट्रेनमा अबाउट 50 मिनट 1 आवर अराउन्डको चाहिँ ट्राभल हुन्छ त्यसपछि म मेरो दाइको रुमसम्म पुग्छु अनि आज एकदमै रमाइलो गर्दै आयो अलिअलि थाकियो पनि अनि अब गएर खानासाना खाएर रेस्ट गरेर सुतिन्छ त्यसपछि भोलिबाटको भिडियोमा चाहिँ कहाँ कहाँ जान्छु त्यो सबै एक्सप्लोर हुन्छ है त अनि मेरो दाइ एकदम आरिगात छु है दाइ लास्टमा केही कुराहरू भनिदिनु त लास्टमा दाइ एकदम बवाल हुनुहुन्छ मेरो दाइ चलिन्द्र दाइले मलाई एकदम हेल्प गर्नुभयो पहिलेबाट चिनिरहेको थिएँ मैले दाइलाई चाहिँ अनि दाइ चाहिँ ठ्याक्क दाइसँग भेट्ने नि कुरा भइरहेको थियो टोकियो आएँ भने दाइ म तपाईँलाई भेट्छु भनेर भनिरहेको थिएँ दाइले नि ओसाका आएँ भने भेट्छु भाइ भन्नुभएको थियो होइन तर संयोगवश यस्तो राम्रो भयो कि दाइ नै ओसाकाबाट टोकियो आउने रुट परेको थियो अनि दाइसँग बस्नु मजाले आएँ अनि कस्तो रमाइलो भयो अरू त खासै केही होइन ठ्याक्कै टोकियो स्टेसन आइपुग्यो होइन अनि टोकियोको ठ्याक्क स्टेसनको एक झलक देखाइदिउँ भनेर मात्रै हो यो अहिलेको देखिरहेको चाहिँ ठ्याक्क टोकियो स्टेसन हो यो चाहिँ देखिरहेको अगाडिको बिल्डिङ चाहिँ टोकियोको मेन स्टेसनको बिल्डिङ हो यहाँभित्रबाट चाहिँ धेरै तरिकाको धेरै कहाँ पुग्नेहरूको लाइनको स्टेसन यहाँभित्र छ होइन पुरै हराउँदो रहेछ म त्यहाँ दुईजना दिदीहरूलाई छोडेर आएको दुईजना दिदीहरू चाहिँ अलिकति कताबाट जाने यताउता भनेर कन्फ्युजन भइरहेको थियो उहाँहरूलाई जस्ट छोडेर आएँ मैले अनि ब्याग बोक्नु परेको थियो अब गाह्रो छ दिदीहरूको हेभी ब्याग रहेछ अब लेडिज मान्छे नसक्नु हुने अनि मेरो चाहिँ यो अलिकति वेटलेस छ अनि यो ब्याग चाहिँ उहाँहरूलाई दिएर उहाँहरूको ब्याग मैले बोकेर हेल्प गर्दै थिएँ धेरै आरिगातो दिनुभयो ब्लेसिङ दिनुभयो थ्याङ्क यू दिदी तपाईँहरूको लागि है अनि यो चाहिँ अब टोकियोको नजारा यही हो अब म पनि अर्को एउटा ट्रेन चढेपछि लगभग 30 मिनट जतिमा पुग्छु दाइकोमा अनि खाना खाएर आज चाहिँ
यतिकै वारी गरिन्छ आजको दिन है त ल अब भोलि भेट हुनेछ यो गुड मर्निङ अगेन आज चाहिँ डे 3 भयो डे 1 चाहिँ म उताबाट आएँ यहाँनिर आइपुगेँ थकै ल्याइरहेको थियो अनि डे 2 चाहिँ मैले होल मेरो दाइ भाउजूसँग स्पेन्ड गरेँ घरमै बसेँ फ्यामिली टाइम लिएँ होइन काहीँ पनि निस्किनु म एकदम थकै पनि लागिरहेको थियो राम्रो भयो ब्युटिफुल टाइम अनि आज चाहिँ डे 3 चाहिँ म रेडी भएर निस्केको छु अलि निस्किनु चाहिँ ढिलै भयो ढिलै उठ्यो अहिले 1 बज्न लागिसकेको छ धेरै टाइम पनि छैन मसँग अब तर अनि मलाई आज चाहिँ घुमाउनुको लागि चाहिँ सिन्जुकु एरिया चाहिँ घुमाइदिन्छु भनेको छु मेरो बहिनी हुनुहुन्छ एकजना अनि ऊ बहिनी चाहिँ अब त्यहीँ लोकेसनमा भेट्छौँ हामी अनि त्यसपछि चाहिँ सिन्जुकु एरियाको त्यो के ठाउँहरू छ घुम्नु मलाई अझै थाहा छैन होइन मैले केही रिसर्च पनि गरेको छैन मलाई त म ऱ्यान्डम घुमिदिन्छु होइन अनि अगाडि देखेको कुराहरू रेकर्ड गरिदिन्छु यस्तो रहेछ भन्ने इन्फर्मेसन बुझ्छु तर प्रि प्लान चाहिँ अझै पनि केही छैन मेरो सिन्जुकु जानु थाहा छ त्यहाँनिरको कहाँ कहाँ घुम्ने त्यहाँ के छ एरिया त्यो पनि मलाई केही थाहा छैन अनि अर्को चाहिँ मेन चाहिँ आज त्यो भ्यायो भने चाहिँ सिबिया त्यो क्रसिङ छ नि त्यो वर्ल्डको सबभन्दा बिजिएस्ट रोड हो त्यहाँ चाहिँ स्योर जान्छौँ हामी त्यही हो अहिलेसम्मको लागि चाहिँ अब ट्रेन चढ्छु म जान्छु करिब यहाँबाट 30 मिनटको ट्रेन छ अनि बाँकी त्यही हो है त Please change it for the Yamanote Line, the Shonan Shinjuku Line, the Tobu Tojo Line, the म चाहिँ यहीँ कुरेर बसिरहेको छु नानीलाई यहीँ आइसक्यो भनेको थियो अब ठ्याक्क भेट हुन्छ अनि त्यसपछि नानीले मलाई लिएर जान्छ भनेको हो है अनि त्यही छ भिडभाड छ एकदमै क्राउड एरिया होइन अनि यहाँनिर त अब डेली लाइफ जिउनु कति गाह्रो हुन्छ होला मलाई फेरि एकदम यस्तो क्राउडहरू मन पर्दैन यहाँ रहेछ नानीलाई यो चाहिँ मेरो एकदम आत्मीय नानी मेरो घर नजिक ठाउँको पूजा काफ्ले मेरो बहिनी आज उसले मलाई गाइड गरिदिन्छ ऊ चाहिँ टोकियो बसेको 2 वर्ष भयो 2 वर्ष भयो नानी है टोकियो बसेको 2 वर्ष भयो अहिले न्युङ गएको पढ्दैछ अब सेनमोन के दाइ गएको सेनमोन जाँदैछ नानीले चाहिँ आज मलाई घुमाइदिन्छ अलिअलि जाउँ नानी अनि टोकियो 2 वर्ष भयो नानी कता यता हो अनि टोकियोको बसाइ के छ नानी भनिदेऊ कस्तो छ टोकियो बस्नको लागि सिटी कस्तो छ महँगो छ है के भयो नजिकै थियो हिँड्दै हिँड्दै आइपुगेको छौँ होइन यहाँनिर चाहिँ कस्तो राम्रो भ्यू रहेछ अहिले गएर म देखाउँछु होइनすいません何言ったの日本語喋れます日本語喋れるちょっと生活保護受ける前で苦しくてどっかお力って日大学で来てて県外から来てるんですけど関西から来てて関東なんですけどちょっと待ってでもいいですけどどうかお力いただきたいですもうそれでドラルですそうなのこれ全部取っていいよソース炒めてるんでごめんなさいこれでいけるはいじゃあねस्केटिङ गरेको कति मनपर्छ तिमीलाई कति गरिआएको आमा यही थियो खास म जाने भनेको अघि मेट्रोपोलिटन बिल्डिङ होइन सिन्जुकुको यो चाहिँ एकदम फेमस बिल्डिङहरू मध्ये पर्छ यो पनि टुरिस्ट प्लेस नै हो कि यहाँ मान्छेहरू आउँछ भित्र गएर अब्जर्भेसन गर्ने कुराहरू कति धेरै छ अनि त्यहाँ 45 फ्लोरबाट पुरै सिनहरू देखिन्छ होइन तर अफसोस के भएछ भन्दाखेरि ब्याड लक चाहिँ अहिले चाहिँ छिर्नु नमिलेछ म्यापमा चाहिँ ओपनै देखाइरहेको थियो तर मिलेन अर्को यो ब्रदर पनि बिचरा छिर्ने भनेर आइरहेको थियो होइन बिचरा उसको पनि मिलेन अब ऊ पनि दुखित छ होइन तर केही भएन अनि तर यो पनि यहाँ चाहिँ यो नाइट टाइममा पुरै लाइटहरू बल्छ क्या यहाँनिर होइन तपाईँहरू यदि सिन्जुकु आउनुभयो भने चाहिँ यो मेट्रोपोलिटन बिल्डिङ यो चाहिँ फ्रीमा घुम्न पाउने बिल्डिङ हो होइन धेरै ठुलो हो यहाँ क्यामेरा पनि अटाइरहेको छैन अनि त्यसपछि नेक्स्टमा चाहिँ यही छ होइन मजाले घुम्नुभयो हुन्छ यहाँ चाहिँ नाइटमा पारेर आउनुभयो हुन्छ अर्को ठाउँ आइपुग्यो होइन त्यो बन्द भएको भएर सिम्स लाइक यो पनि बन्द छ जस्तो लागिरहेछ होइन बन्द हुनुहुन्न नो एन्ट्री बाई भेकल्स हो कि भेकल्स चाहिँ नो एन्ट्री हो नाइ बन्द छैन ल वाउ मेइजी जिङ्गु
टोकियोको शिबुया क्षेत्रमा अवस्थित एक प्रसिद्ध शिन्तो मन्दिर हो। यो मन्दिर सन् 1920 मा जापानका सम्राट मेइजी र महारानी सोकेनको सम्झनामा निर्माण गरिएको हो। सहरको भिडभाड बीच अवस्थित भए पनि मेइजी जिङ्गु चारैतिर हरियाली वनले घेरिएको शान्त र पवित्र स्थानका रूपमा चिनिन्छ। मन्दिर प्रवेश गर्दा देखिने ठूलो काठको तोरै ढोका यसको विशेष आकर्षण हो। यहाँ आउने भक्तजन र पर्यटकहरू शान्त वातावरणमा प्रार्थना गर्ने, इच्छा लेखिएको एमा झुन्ड्याउने तथा जापानी संस्कृतिको अनुभव लिने गर्छन्। नयाँ वर्ष, विवाह समारोह र विभिन्न धार्मिक चाडपर्वका समयमा मेइजी जिङ्गु विशेष रूपमा भिडभाड हुन्छ। प्राकृतिक सौन्दर्य, ऐतिहासिक महत्त्व र आध्यात्मिक शान्तिको सङ्गम भएकाले मेइजी जिङ्गु टोकियो भ्रमण गर्ने जो कोहीका लागि अवश्य घुम्न पर्ने स्थान हो। साँच्चै भन्नुपर्दा यहाँ आएपछि मन निकै शान्त भयो। यदि तपाईँ टोकियो आउनुहुन्छ भने सपिङ र सिटी लाइफ मात्र होइन, यस्तो शान्त र पवित्र ठाउँ पनि अवश्य भ्रमण गर्नुहोला। यही मन्दिर पछाडि मेजिक पार्क पनि छ। धेरै मानिसहरू आफ्नो व्यस्त जीवनशैलीलाई केही समय भए पनि विश्राम गराउन यो हरियाली शान्त वातावरणमा आएर रमाउने गर्दछन्। यहाँसम्म घुमाएर साथ दियो। अब नानी जान्छ यार, स्याड टु बाई। तै पनि बाई गर्नु पर्यो नानी। ल ल राम्रोसँग जाऊ ल, टेक केयर। अब म यहाँबाट एक्लै घुम्नु पर्ने हुन्छ। अहिलेसम्म नानीले मलाई साथ दिइरहेको थियो, राम्रै भइरहेको थियो, केही छैन। थ्याङ्क्स टु नानी। नानी त्यहाँ गइन्, नानीलाई बाई बाई छ। थकै लाग्यो होइन। म चाहिँ अहिले हिँडेको चाहिँ 15 मिनट बढी भइसक्यो, हिँडेको छु होइन। अनि नानीलाई छोडेदेखि हिँडेको, हिँड्न थाले भइरहेको छु। अनि खुट्टा एकदम दुखिरहेछ। अनि तर मजा चाहिँ केमा छ भन्दाखेरि म ट्रेनमा पनि जान सक्थेँ होइन, तर म हिँडेरै चुज गरेँ। अनि किन भन्दाखेरि हिँड्दाखेरि चाहिँ सानो डिटेल्सहरू सबै कुरा अब्जर्भ गर्न मिल्छ क्या। सबै कुराहरू मजाले देखिन्छ यताउता होइन। त्यो ट्रेनभित्र पस्यो, मान्छे प्याक हुन्छ, केही पनि देखिन्न, रोडहरू होइन, के छ स्मल डिटेल्सहरू हामीले अब्जर्भ गर्न पाउँदैन क्या। अनि तर हिँड्दाखेरि चाहिँ सानो कुरा यस्तो रहेछ, यस्तो रहेछ, मान्छेको फेस होइन, हजारौँ मान्छेको फेस हेरिदियो, यस्तो रहेछ भने होइन। सानो कुराहरू पनि देख्न पाइन्छ। अनि त्यो चाहिँ हिँड्दाखेरि घुम्ने भनेको चाहिँ त्यो हो कि। अनि खास घुम्ने भनेको नै हिँडेर हो क्या। छोटो डिस्टेन्स चाहिँ हिँड्दाखेरि नै धेरै कुरो अब्जर्भ गर्न सकिन्छ क्या। त्यही भएर चाहिँ हिँडेको, तर खुट्टा दुख्छ क्या। फेरि हिँड्दा त्यति कहाँ सजिलो छ र। अनि खुट्टा दुखिरहेछ। अब त्यहाँ पुग्छु, त्यसपछि एकछिन त्यहाँ रेस्ट गरेर खाजासाजा खाएर अनि म फेरि सकेँ भने चाहिँ अर्को ठाउँ पनि जान्छु होला होइन। कतै सकिनँ भने चाहिँ अब के हुन्छ, वारी हुन्छ के हुन्छ आजको दिन थाहा छैन मलाई। अब थाकिँदो रहेछ क्या घुम्दाखेरि। कहाँ सजिलो र नि घुम्न नि होइन। कि त फ्लाइङ कार हुनु पऱ्यो, सुइँ उडेर सुइँ ढ्याप्प ड्रप ढ्याप्प घुम्ने होइन। त्यस्तो पनि छैन। अब यहाँ मान्छे क्या भेट्छ, उता खाजा खाइरहेको रहेछ। म नि खाजा खान्छु एकछिन। लगभग 20 मिनट जति हिँड्यो होला म नन होइन। खुट्टा दुखिरहेको अहिले पनि। तर 20 मिनट जति हिँडिसकेपछि म फाइनली यहाँ सिबिआईको यो क्रसिङ वाकमा आइपुगेको छु होइन। यो चाहिँ वर्ल्डकै सबभन्दा वान अफ द बिगेस्ट अनि बिजिएस्ट पनि क्रसिङ वाक हो होइन। यहाँनिर चाहिँ एकैचोटि मान्छेहरूले पुरै के सबै साइडबाट रोड क्रस गरेर आएको हुन्छ। त्यो म देखाइदिन्छु अहिले ब्याक क्यामेरा। यो ब्रो
है एकदम बिजी हुन्छ आइसकेको छु म देखाइदिन्छु म पनि क्रस गर्छु एकचोटि क्रस गरिदिनु त्यहाँबाट देखाइदिन्छु म है त मान्छेहरू फेरि यहाँ त कति अब म जस्तै पनि हुन्छ होला है कति होइन जानु कहीँ छैन मेरो होइन म जस्ट क्रस गरिदिरहेको रोड होइन अब कति मान्छेहरू पनि अब यहाँ आएको बेलामा हिन्दी भन्ने भने हुन्छ अनि कति मान्छेहरू त यहाँबाट वारपार गरेर आउँदो रहेछ क्या म पनि त्यो अभियसली गर्छु अहिले कतिचोटि यहाँ म घुमिरहेको हुन्छु होइन बाल्ने भएन नि त ल यही हो होइन क्रसमा आएको चाहिँ ऊ त्यो अघि नैको त्यो बाइकरवाला अहिले पनि त्यहाँ आइरहेको रहेछ कि म देखाइदिन्छु जुम गरिदिउँ उहाँ देखेँ अलिकति होइन तिनीहरूलाई बाल नदिएँ मैले यही होइन वाक चाहिँ अनि यहाँ चाहिँ कति थरीको एउटा मान्छे स्याडसुट काट्छ कि है त यस्तो फेरि यहाँको सिनारी चाहिँ सरर ऊ जापानको झन्डा राख्यो होइन यी ल मान्छे सुरु भयो मूर्तिमा देखिएको यस कुकुर एक सामान्य कुकुर नभइकन विश्वकै प्रख्यात हाचीको नाम गरेको एक कुकुरको मूर्ति हो। सन् 1920 को दशकमा शिबुया इलाकामा आफ्नो मालिक प्रोफेसर हिरोकोजी सेइजीसँग गहिरो प्रेम सम्बन्ध बनाइएको थियो। प्रोफेसर काममा जाँदा हरेक दिन स्टेसनसम्म पुर्याउन जाने र लिन जाने गर्दथ्यो। मालिकको मृत्यु पश्चात पनि हाचीको नियमित रूपमा स्टेसनमा जान्थ्यो र आफ्नो मालिकको प्रतीक्षा गर्दथ्यो। यसै क्रममा हाचीको मृत्यु भएको थियो। यस निष्ठाले हाचीकोलाई एक प्रतीकका रूपमा स्थापित गर्यो। हाचीको कथा जापानभरि मात्र होइन विश्वभरि पनि फैलिएको छ। यसको कथा विभिन्न फिल्महरू, किताबहरू र वृत्तचित्रहरूमा प्रस्तुत गरिएको छ। यो चाहिँ फेरि यहाँ शिबुया सेन्टर गाई भन्ने ठाउँ हो कि होइन यो चाहिँ अब काठमाडौँको ठमेल भने जस्तो शिबुयाको सेन्टर गाई भन्ने ठाउँ हो होइन अनि यो चाहिँ खास हिँडेर हेर्ने नजराहरू भएको एकदम चमक भएको लाइटिङ त्यसपछि मान्छेहरू भिडभाड हिँड्ने मात्रै हो। यहाँ फेरि भेकल्सहरू चाहिँ अलो हुँदैन यो रोडमा होइन त्यस्तो खालको रोड हो। अब रमाइलो छ यो रोड पनि होइन त्यही भएर यो रोड पनि किन मिस गर्ने भनेर चाहिँ यहाँ आइदिएको रमाइलो देखिरहेछ। ओके सर अर्को नजरा पनि देखाइदिन्छु म यो रोडको होइन ल म्युजिक बजिरहेछ पुरै लाइटिङ मान्छेहरू होइन झिलिमिली पुरै तिहार आएको जस्तो हुँदो रहेछ यार यहाँनिर त ठ्याक्कै काठमाडौँको ठम्मिने यहाँ जस्तो क्या। यसमा डे 4 अनि यो डे 4 पनि अब भवाले जान्छ होला भने सोचिरहेको छु। डे 3 सम्म एभ्रिथिङ फाइन एभ्रिथिङ फ्यान्टास्टिक होइन सबै कुरा राम्रो भइरहेछ। अनि डे 4 आज चाहिँ अलिकति अब उठ्न ढिलै हुन्छ होइन खानासाना खानु पऱ्यो रेडी भएर निस्किनु पऱ्यो त्यसले गर्दा चाहिँ अलिकति टाइम ल्याप्स भयो होइन। अनि अब धेरै घुम्न पनि नसकिँदो रहेछ क्या टोकियो जस्तो क्राउडेड सिटीमा। अनि आजको मेरो प्लान चाहिँ के छ भन्दाखेरि म एभाटार मुभी हेर्न जान्छु एभाटार 2040 मा होइन। अनि लास्ट एउटा सिट बाँकी छ अनि त्यो चाहिँ म गएर हेर्छु। अनि त्यसपछि चाहिँ त्यो हेरिसकेपछि चाहिँ आज 31 डिसेम्बर लास्ट डे अफ दिस इयर अनि अब भोलिबाट 2026 सुरु हुन्छ। त्यसले गर्दा चाहिँ अब न्यू इयर इभ मनाउनुको लागि चाहिँ म क्लब जान्छु बेलुका अनि रातभरि क्लब हुन्छु। फेरि भोलि बिहान रिटर्न ब्याक टु होम भएर फ्रेस भएर फेरि भोलि कता हुन्छ के हुन्छ होइन घुम्नको लागि त्यो त छँदैछ कि। त्यो हो क्या गोजिला ल टाउको मान्छेले हेर्छ तर बवाल देख्दो रहेछ है अलिकति अट्र्याक्टिभ नै छ। टुरिस्ट अट्र्याक्सन भन्न मिल्छ यसलाई म्यापमा पनि टुरिस्ट अट्र्याक्सन भनेर राखेको छ क्या
नट ब्याड नि त अनि यो चाहिँ सिन्जुकुको हो है फेरि सिन्जुकु सेन्ट्रल रोड भन्छ यसलाई चाहिँ सेन्ट्रल रोडबाट अब यहाँबाटदेखि भ्यू यस्तो हो ठ्याक्कै ल राम्रो छ नि होइन यो चाहिँ तोहो सिनेमा भन्छ होइन तोहो सिनेमा हो यो चाहिँ सिन्जुकुको होइन यसको चाहिँ धेरै ठाउँ ब्रान्डहरू छ अनि यहाँ चाहिँ 4DX चल्छ क्या सबभन्दा दामी चाहिँ टिकट काउन्टर यता रहेछ होइन अहिले एकछिन अब टिकट काट्नु सुरुमा यहाँ देखाइदिउँ न होइन तिमीहरू हेर्नु पाएन र ल हेरे त यो चाहिँ ठ्याक्कै यहाँको सिनारी हो मान्छेहरू एकदम भिडभाड हुन्छ क्या ठिक छ अब म यहाँ त्यहाँ टिकटलाई कुरा गर्छु इनकेस मेरो भाग्यमा रहेछ आज 4D हेर्ने भने चाहिँ मैले 4D हेर्न पाउँछु अब 4D भएन भने 3Dमा नि छिटो बुझाउनुपर्छ कि जस्तो लागिरहेको तर मलाई होल डे पोस्टपोन गरेर भए पनि 4Dमै हेरौँ कि बल्ल बल्ल हेर्न ला होइन यहाँको टिकट काट्ने चाहिँ यहाँबाट आफैले काट्न मिल्छ क्या होइन जस्तो कि मेरो अब यो आजको भएन आजको लागि मलाई चाहिएको चाहिँ यो 4D वाला हो क्या यो 4D भयो होइन ला अब प्याडलक भने के भन्ने यसलाई यार छैन क्या अब यो दुइटै छैन सोल्ड आउट जान्ने चाहिँ के भयो भन्दाखेरि आजको टिकट मिलेन मलाई होइन आजको टिकट सबै सोल्ड आउट भइसकेको रहेछ तर केही भन्नु मैले अर्को फिल्म हेर्ने निर्णय नगरिकन होइन एभातार हेर्ने निर्णय गरेँ अनि मैले टिकट लिइसकेको छु होइन 4DXको अनि म चाहिँ स्टुडेन्ट भएको भएर चाहिँ मलाई लिटल बिट डिस्काउन्ट भएर चाहिँ मैले 3300 पे गरेँ होइन 3300को टिकट छ अनि तर पर्सि 2 तारिकको लागि मैले फिक्स गरेँ होइन अनि 2 तारिकमा चाहिँ म आउँछु अनि त्यसपछि 4Dको एक्सपिरियन्स लिन्छु केही छ होइन यही हो क्या त्यो 3D क्याट चाहिँ यही हो यो फेमस रहेछ क्या यहाँनिर म चाहिँ हिँड्दै हिँड्दै यहाँ अर्को ठाउँ आइसकेँ क्या होइन यो ठाउँ पनि एकदम टुरिस्ट अट्र्याक्सन ठाउँ हो आउनै पर्ने ठाउँ हो आउनै पर्ने भन्दा पनि अट्र्याक्सन चाहिँ यो पनि हो कि होइन यसको नाम चाहिँ खास काबुकिचो टावर हो होइन यो पनि यहीँ सिन्जुकुमै छ यो सिन्जुकु चाहिँ लास्टै रेड एरिया रहेछ लास्टै रेड एरिया होइन मलाई यस्तो रेड एरिया भने चाहिँ थाहा थिएन क्या यहाँनिर चाहिँ एकदम बचेर बस्नु होला है यहाँनिर रोडमा यति मान्छे आउँछ नि फसाउनलाई यति धेरै मान्छे आउँछ फसाउनलाई होइन लुट्नलाई त्यस्तै खालको मान्छे भन्दा लुटिन्छ मजाले होइन अनि यहाँ चाहिँ आज के प्रोग्राम लास्ट त होइन त्यही भएर यहाँ चाहिँ स्टेजको छ अनि यता पनि ब्याक स्टेजमा अब के होला नि होइन उनीहरूको अब प्रोग्राम रहेछ 2026 न्यु इयर इभ लेखेको त्यहाँनिर यो हो मजाले लेखिन्छ होइन भित्र जाउँ यहाँनिर चाहिँ गेमहरू खानेकुराहरू सबै भएको अब एउटा सपिङ मल भने जस्तो सपिङ मल नै हो खास त के सपिङ मल भने जस्तो हुने र होइन यही हो है त्यो काबुकिचो टावर यहाँ लेखेँ काबुकिचो भनेर अनि यहाँ चाहिँ अब यो के फ्लोरमा इन्फर्मेसनहरू होला होइन ढोका बन्द गरेर वाउ यति क्या दामी भ्यू छ यार यो चाहिँ खाजा खानु होला अहिले आएर खाजा खानुपर्छ होइन पहिला चाहिँ यसो एक्सप्लोर गरौँ न के छ होइन ल यो चाहिँ के हो र भूमिहरूको पनि गोइम भनेको चाहिँ 4 होइन यो 4हरूको पनि यस्तो सजाएर राखिदिएको छ है 4 गर्नुहुन्न भन्ने खेमले होला नि सायद होइन झिलिमिली सिलिमिली छ है ल भाइब चाहिँ छ जस्तो है के भइरहेको नि मलाई दामी भन्नु लाग्यो भिडियो गर्नु मिल्दैन भनेर होइन मिल्दैन भनेपछि किन गर्नु परेर अनि बन्द गरिदिएँ अलिक भित्र गएर हेरेँ होइन त्यहाँ फेरि त्यो डान्स सान्स अनि भित्र पार्टी टाइपको खतरा भइरहेको रहेछ क्या त्यहाँ केटीहरू पानीहरू रमाइलो भइरहेको रहेछ त्यही भएर पनि भिडियो नक्की भन्नु होला गेमको खासै फरक पर्दैन नोटिस भनेपछि त नोटिस अब यहाँ वा यहाँ बसेर खाजा खाने अनि त्यसपछि चाहिँ कता हुन्छ अहिले चाहिँ मैले चाहिँ यहाँ चुज गरेँ होइन अब मेन्यूबाट के हुन्छ त्यो छानेर अर्डर गर्छु अनि त्यसपछि यो एकदम पिसफुल लाइफमा बसेर चाहिँ खानु पऱ्यो र खाजा खायो होइन
टन्न पनि भयो तर एउटा कुरा चाहिँ के भन्दाखेरि लास्टै महँगो भयो कि अति नै अलिअलिसम्म ठिकै छ बाहिर अब नर्मल मिसै भन्दा चाहिँ अब 4 गुणै बढी के तर खाइयो अब पेट भरिसक्यो अब पैसातिर मात्रै बाँकी हो यहाँ चाहिँ मलाई सबभन्दा राम्रो लागेको कुरा चाहिँ भेटेँ क्या एकदम मन पऱ्यो क्या यो कुरा चाहिँ होइन यो डिस्प्ले छ होइन अनि यहाँनिर सबै कुराहरूको इन्फर्मेसन छ क्या अब हामीलाई के चाहियो टोइलेट चाहियो बस ट्याक्सी कोइन होइन अब टुरिस्ट अट्र्याक्सन हामीलाई हेर्न मन लाग्यो होइन टुरिस्ट अट्र्याक्सन अब के चाहियो रिकमेन्डेसन म्युजियम सपिङ होइन नेचर पार्क अब के चाहियो हामीलाई होइन यहाँनिर त्यो हेऱ्यो भने ल अब रिकमेन्डेसन आएको हेऱ्यो भने त रिकमेन्डेसन यो सिन्जुकु गोएन होइन अब यहाँको त्यसको यहाँनिर म्याप छ होइन त्यसको अब यहाँ एड्रेसहरू सबै कुराहरू यहाँ छ क्या